Amiga, ¡Amiga! ¡Amiga! ¡Amiga!
महेन्द्रनगर पुरै बजार घेराउ गर्यो र विद्यालयमा हामीले पत्र दिएर विद्यार्थीहरूलाई बोलाएका पनि थियौँ, शिक्षक विद्यार्थीहरूलाई आग्रह गरेका थियौँ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ र उहाँहरूको सहयोग अनुसार यति ठुलो आन्दोलन, यति ठुलो नारा जुलुस विद्यार्थीहरूले लगाउनु भयो, त्यसको लागि विद्यालयहरूलाई, शिक्षकहरूलाई र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। कञ्चनपुरको यो आवाज, न्यायको यो आवाजलाई नेपाल अधिराज्यभरि मात्र नभएर विश्वभरि चिनाइदिनुहुन्छ र विश्वभरि उजागर गरिदिनुहुन्छ। आजको यो कार्यक्रम अब मानव साङ्लो जो थियो यसमा ठुलो र्यालीसहित समापन भयो। यो समापन हुँदै गर्दा अब नागरिक सङ्घर्ष समितिले गर्ने कार्यक्रमहरूमा हामी एकचोटि सम्पूर्ण नागरिक समाज बसेर छलफल गरेर नै आफ्ना कार्यक्रमहरू सार्वजनिक गर्छौँ र त्यही अनुसार आज पनि कञ्चनपुरका 5 अपराधी त नभनौँ शङ्कास्पद व्यक्तिहरूलाई जो नेपाल सरकारको नेपाल प्रहरीले हिरासतमा लिएको छ, ती व्यक्तिहरूको साँच्चीकै त्यसमा संलग्न हो कि होइन ठहर गरेर र निश्चित गरेर मात्र सार्वजनिक गरोस्, होइन भने भाद्र 4 गते यताको 8 गतेसम्मको दिन नफर्कियोस्। अहिले यसै ऱ्यालीमा पनि त्यही नाराहरू उठिराखेका छन्। एकजना चौधरी भाइ भिरकुटी स्कुलको 11-12 पढ्ने विद्यार्थीलाई भित्रैबाट सुतेको लगेर अहिले काठमाडौँमा आज लगिसक्यो अरे, र त्यो लैजानुको कारण के हो? जस्तो सुन्नु न, बाई प्लान हो भन्ने अहिले आएर होइन उसको पडोसी हो बलात्कारी भन्ने, हाम्रा ओल्टोलका पडोसीभरिका बच्चाहरूलाई डिएनए भनेर लैजाने, कोसँग म्याच गर्नको लागि लैजाला छ डिएनए? कोसँग त्यो रगत म्याच गर्ने हो? जबकि निर्मलाको भेजनल सबमा त के छँदै छैन, कोसँग म्याच गर्ने हो? ड्रामा गर्ने कञ्चनपुरलाई अब यस्ता नाटकहरू असह्य हुनला छन्। भोलिदेखि अब नागरिक सङ्घर्ष समितिले तय नगर्नु परोस्, आन्दोलनका आन्दोलन घोषणा गर्नै पर्दैन, जनताहरू आफसी आफ रोडमा आउनेवाला छन्। यस्तो माहौल नेपाल सरकार, फेरि म भन्न लाग्छु, नेपाल सरकार यस्तो माहौल नल्या, छिटोभन्दा छिटो अपराधी हामी भन्न लाग्छौँ एसपी दिल्ली राजलाई समातेर तुरुन्त थुनी कारवाही गरियोस्। त्यही छ अपराधी, त्यसलाई थाहा छ, त्यसले त्यसको निर्देशनमा 18 बिटको प्रहरीहरू गएको छैनन्, त्यो प्रहरी नजानु हाम्रो निर्देशन हो? एउटा ड्रगिस्ट बच्चाको लागि नगएको हो? हुन्छ, 4 गतेदेखि 8-9 गतेसम्मको आन्दोलन फेरि नआओस् कञ्चनपुरमा, यही भन्न चाहन्छु। यो मानव साङ्लो हामीले त्यही निर्मला पन्तको न्याय पाउँछौँ कि भनेर यो एउटा सरकारलाई नमुना दिन चाहेको हो। अब सरकार त त्यसै पनि हल्लिँदैन, हामीले धेरै कुर्सी पनि झकझकाइसक्यौँ, दिउँसै टर्च पनि बाल्यौँ, मानव साङ्लो गऱ्यौँ, अलिकति गाडी साडी पनि बन्द गरायौँ, अनि यत्रो मान्छेले गोली खायो, मान्छे शहीद पनि भए, मानव साङ्लो यो त्यही न्यायको लागि। अब हामीलाई दुई शब्दको हामीलाई न्याय चाहियो, सरकार हामीलाई न्याय चाहियो, राष्ट्रपति विद्या भण्डारीज्यू तपाईँ पनि एउटा नारी हो, तपाईँलाई हामीले यहाँबाट भोट दिएर भए पनि, तपाईँ जुन पार्टीको हो भने तपाईँलाई हामीले कुर्सीमा बसाल्यौँ, 5 वर्षपछि फेरि संविधान सभाको चुनाव हुन्छ, फेरि कसले भोट पाउने भन्ने त्यहाँनिर निर्णय हुन्छ। तपाईँ पनि एउटा नारी हो, तपाईँ पनि यो देशको नारी हो, तपाईँलाई चाहिँ 18 करोडको गाडी चढ्न पाउने, हामी कञ्चनपुरवासीले चाहिँ 14 पैसाको पनि हाम्रो इज्जत र हाम्रो सम्मान नहुने, हाम्रो यहाँको चेलीहरू चिल्ले चिथरे जहीँ बलात्कार भएर हत्या हुने, यत्रो 4 महिना 5.5 महिना 4 महिना बित्दा पनि तपाईँले कानमा तेल हालेर बस्ने किन? किन विद्यादेवी भण्डारीजी तपाईँकै नारी होइन? अब यो निर्मला पन्त न्यायका निमित्त कञ्चनपुरवासी मात्र होइन, आम देशवासीहरूले यो राज्यलाई चाहिँ समीक भनौँ न शान्तिपूर्ण ढङ्गले विभिन्न चरणका आन्दोलन गरिरहेका छन्, त्यो चरणको आन्दोलन आजको आन्दोलन हो भन्ने पनि हामीले लागिरहेका छ। र अब हामी के ठाउँ कुन ठाउँमा पुगिसक्यौँ भने यो राज्य चाहिँ यो राज्यको व्यवस्था चाहिँ टोटल फेलियर भइसक्यो र अब जनताले यी विभिन्न चरणका शान्तिपूर्ण आन्दोलन सँगसँगै अब जनताले आफूले पनि अनुसन्धान गरेर यी राज्यका मानव जिम्मालयका मान्छेको अगाडि चाहिँ देखाउनुपर्छ र ती अपराधीलाई चाहिँ ल्याउनुपर्छ भन्ने जस्तो मलाई व्यक्तिगत रूपमा लागिरहेको छ। किन त भन्दाखेरि राज्यलाई मानव कुर्दा मान्छेको 5-7 महिना बितिसक्यो, यो विषय मात्र होइन तमाम तपाईँको जनताका अन्य विषयहरू पनि राज्य निरै भएको छ र विदेशीहरूका तपाईँ आइएनजी का डलर खानमा राज्य
तपाईँको दिनानुदिन तपाईँको शरीक भइरहेछ भने यी आन्दोलनमा मतलबै छैन। आज एउटा दलालको घरमा चाहिँ कसैले ढुङ्गा हान्ने बित्तिकै त्यहाँ 1000 पुलिस एक सेकेन्डमा खडा हुन्छ, तर यस्ता मानव जो अपराध भएको छन् त्यो अपराधलाई नियन्त्रण गर्न 50,000 जनता सडकमा निर्वाध रूपमा आउँदा पनि तपाईँको त्यसको खोजी खबर हुँदैन। किन हुँदैन त भन्दाखेरि यो टोटल दलाल र भ्रष्टाचारीहरूले चाहिँ देशको सबै साधन स्रोत र पुलिस प्रशासनदेखि लिएर नेपालको फोर्सलाई दुरुपयोग गरेर आफ्नो नितान्त व्यक्तिगत स्वार्थमा प्रयोग गरिहाले अहिलेको यो आन्दोलनले चाहिँ एउटा किसिमको यिनीहरूलाई धक्का र तपाईँको एउटा किसिमको यिनीहरूलाई कुनै तपाईँको अझ थप सचेत पारोस् भन्ने हाम्रो आग्रह हो र हाम्रो एकीबद्धता पनि हो। तर हामी के भन्न चाहन्छौँ भने अब जनताको लेभलबाट पनि यो अनुसन्धान हुनुपर्छ र त्यो अपराधीलाई कारवाही गर्न हामी सबै जनताको र मानव समाज सेवामा लागेका सामाजिक सेवाहरूको तर्फबाट पनि बोल्नु र लाग्नुपर्छ भन्ने जस्तो लाग्छ।